लगातार राताम्य हुँदै आएको शेयर बजारमा साताको अन्तिम दिन भने दोहोरो अङ्कको हरियाली, कारोबार रकममा समेत सामान्य सुधार। संक्रामक रोगबाट प्रभावितहरूलाई दिइने राहत तथा पुनर्स्थापना सम्बन्धी प्रावधान ऐनमा स्पष्ट व्यवस्था हुनुपर्नेमा सांसदहरूको जोड। निजी अस्पतालहरूले लिने शुल्कको मापदण्ड बनाउन माग। र विनाशकारी भूकम्पबाट क्षतिग्रस्त काष्ठमण्डपको पुनर्निर्माणको काम अन्तिम चरणमा। पुनर्निर्माणको काम 90% सम्पन्न भइसकेको उल्लेख। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखे हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। साताको अन्तिम दिन भने शेयर बजारमा दोहोरो अङ्कको सुधार आएको छ। लगातार घट्दै शेयर बजार मापन गर्ने नेप्से परिसूचक 2700 अङ्क नजिक पुगेकोमा बिहिबार भने दोहोरो अङ्कको वृद्धिसँगै नेप्से परिसूचक 2824.89 अङ्कमा पुगेको हो। बिहिबार नेप्से 23.76 अङ्कले बढेको छ। आज परिसूचकसँगै कारोबार रकममा समेत केही सुधार आएको छ। दिनभर कुल 223 कम्पनीको 1 करोड 31 लाख किता शेयर 4 अर्ब 81 करोड 55 लाख रुपैयाँ बराबरमा किनबेच भएको छ। अघिल्लो दिन 1 करोड 16 लाख किता शेयर 4 अर्ब 58 करोड रुपैयाँ बराबरमा किनबेच भएको थियो। बिहिबार नेप्से परिसूचक र कारोबार रकम दुवैमा सुधार आउँदा व्यापार र अन्य बाहेक सबै समूहको परिसूचकमा हरियाली छाएको छ, जसमध्ये वित्त समूहको परिसूचक सबैभन्दा धेरै 3.09% ले बढेको छ। यस्तै विकास बैंक समूहको परिसूचक 2.12, वाणिज्य बैंक समूहको परिसूचक 0.94, जलविद्युत समूहको परिसूचक 1.95, लघुवित्त समूहको परिसूचक 1.33 र लगानी समूहको परिसूचक 1.08% ले बढेको छ। सबैभन्दा धेरै गुहेश्वरी मर्चेन्ट फाइनान्सको शेयर मूल्य करिब 10% ले बढेको छ। दोस्रोमा राष्ट्रिय बीमा कम्पनीको संस्थापक समूहतर्फको शेयर मूल्य प्रतिकिता 1084 रुपैयाँले बढेको छ। कारोबार रकमको आधारमा आज नेपाल बैंक लिमिटेडको सबैभन्दा धेरै 21 करोड 52 लाख रुपैयाँ बराबरको शेयर कारोबार भएको छ। बाँके र बर्दिया जिल्लामा एक सातादेखि पानी नपर्दा धान रोपाई रोकिएको छ। आकाशे पानीको भरमा खेती गर्ने र नहर भए पनि खेतसम्म नपुगेकोले धान रोपाई रोकिएको हो। नहरको पानी पनि खेतसम्म नपुगेका कारण पोखरीबाट खेतमा पानी सिँचाइ गर्दा प्रति घण्टा 400 रुपैयाँदेखि 500 रुपैयाँसम्म खर्च किसानहरूले बेहोर्नु परेको छ। बाँकेका किसानहरूले आकाशे पानीको भरमा धान रोपाई गर्ने गरेका छन्, तर असारको 15 गतेदेखि बाँके र बर्दियामा पानी नपर्दा किसानहरूले धान रोपाई रोक्नु परेको छ। हालसम्म बाँकेमा 60% खेतमा मात्र धान रोपाई भएको छ भने अझै 40% मा रोपाई गर्न बाँकी छ। त्यस्तै बर्दियाका 20% खेतहरूमा पानीका कारण धान रोपाई नहुँदा किसानहरू चिन्तामा परेका छन्। बाँकेमा सिक्टा नहर र बर्दियाको बबाई नहर भए पनि खेतसम्म नपुगेकोले किसानहरूले महँगो लगानी गरेर रोपाई गर्न बाध्य भएका छन्। एकातिर धान रोपाई गर्न सकेका छैनन् भने अर्कोतिर रोपाई गरेका धानहरू पनि पानी नपाएर सुक्न थालेको किसान चेतराम सोनकारले बताउनु भयो। कैसे रहा पानी की समस्या है, बोरिंग सोरिंग है न, किसे चला रहा है। 400 रुपया घंटा इंजन वाले लेते हैं, पानी भी नहीं तो किधर इंजन भी नहीं चलने वाला जुगाड़। नहर में आवत है तो नहर दूर पर नाला वाला लगा दे कुछ दूर तो खेत में आ जा, वो भी नहीं जुगाड़ है। बटैया जोता था हम सब में
20-25 कट्ठा जता सब अधिया हो। छेउछाउमा भएका पोखरी तथा नालामा भएको पानी पनि सकिन लागेको छ। सिक्टा नहर भए पनि त्यसको अझै पनि पूर्ण रूपमा निर्माण हुन सकेको छैन। नहरको शाखा भए पनि खेतमा पानी लैजाने नाला नभएका कारणले नहरमा पानी हुँदाहुँदै पनि धान रोपाई गर्न नसकेको किसानहरूको दुखेसो छ। जैसे पानी नहीं चलाते तो खंती में से पानी चलावा जाता है, पानी चलाए के मोटर लगा के पानी चलाया जाता है, तब खेत बैठावा जाता है। उमा तो बहुत खर्चा होता है, घंटा के 400-500 रुपया घंटा के दिया जाता है। पानी पड़े तो ज़्यादा दिन हो गया, अब सब किसान तो परेशान है, खेती तो करे। नहर में पानी आओ तो सबका सुविधा हो जात, अब नहर में पानी नहीं आओ तो कहाँ से सुविधा होगी। मनसुन छिटै सुरु हुन लागेकोले धान रोपाई पनि छिटो नै गर्ने सोच बनाएको किसानहरूको भनाइ छ। तर असार 15 लागेसँगै बाँकेका अधिकांश क्षेत्रहरूमा पानी नपर्दा खेत सुक्खा भएका छन्। समयमा धान रोपाई गर्न नसक्दा उत्पादन पनि कम हुने पिरलो किसानहरूमा छ। सरकारले कृषिमा अर्बौंको लगानी गरेको भए पनि खेतमा अझ पनि पानी पुग्न नसकेको किसानहरू बताउँछन्। अब किसानी त हो, खानालाई त गर्नुपर्छ, त्यही हो। अब यो नहर चलेको छ, अब त्यो नालासाला बनाइदिएपछि राम्रो हुन्थ्यो। कम्तीमा 1 लिटर पेट्रोल जान्छ, यो पेट्रोलवाला पम्पी सेट हो। नहरमा त पानी छोडिरहेछ, तर राम्रोसँग त्यो नालासाला यताउता बनाइदिएपछि त्यो सबैको खेतमा पुग्थ्यो पानी। एक सातादेखि पानी नपर्दा खेत सुक्खा बनेका छन् भने धान रोपाई हुन सकेको छैन। रोपिसकिएका धान पनि पानीको अभावका कारण सुक्न थालेका छन्। किसानलाई रोपाई ढिलो हुँदा उत्पादन घट्ने चिन्ता पनि छ। सरकारले खेतीयोग्य जमिनमा सिँचाइको व्यवस्था मिलाउन चासो नदेखाएको स्थानीयले बताएका छन्। ललितपुर जिल्ला अदालतले आगामी 5 वर्षभित्रमा अदालतलाई पूर्ण रूपमा डिजिटाइज अदालतको रूपमा विस्तार गरिने भएको छ। बिहिबार ललितपुर जिल्ला अदालतमा आयोजित एक कार्यक्रममा बोल्दै श्रेष्ठदार विष्णु प्रसाद पाण्डेले अदालतलाई पोकामा मिसिल बाँधेर राखिने परम्परागत पद्धतिमा सुधार गरी वैज्ञानिक व्यवस्थापन प्रणालीलाई अवलम्बन गरी 5 वर्षभित्रमा पूर्ण रूपमा डिजिटाइज अदालतको रूपमा विस्तार गरिने बताउनुभयो। उहाँले अदालतको अभिलेख शाखामा रहेका 68,148 थान मिसिलहरू मध्ये 66,663 थान मिसिल सफ्टवेयरमा इन्ट्री गराइसकिएको, अभिलेखमा दर्ता रहेका मिसिल कागजातहरू मध्ये 53,269 थान मिसिल कागजातहरू धुल्याइसकिएको र 11,662 मिसिलहरूलाई स्क्यान गरी डिजिटाइज समेत गरिसकिएको जानकारी दिनुभयो। ललितपुर जिल्ला अदालतको अभिलेख शाखा 68,148 थान मिसिलहरू रहेकोमा 66,663 थान मिसिलहरू हामीले सफ्टवेयरमा इन्ट्री गरिसकेका छौँ। अभिलेखमा दर्ता रहेका मिसिल कागजहरू मध्ये 53,269 थान मिसिल कागजातहरू कानुनी प्रक्रिया बमोजिम हामीले धुल्याइसकेका छौँ। बाँकी मुद्दाहरू 5 वर्षभन्दा यताको मुद्दा धुल्याउन पाइँदैन, त्यो 5 वर्षको मात्र बाँकी छ र 11,662 मिसिलहरूलाई स्क्यान गरी डिजिटाइज गरिसकिएको अवस्था। ललितपुर जिल्ला अदालतमा 2078 साल जेठ मसान्तसम्म अदालतमा जिम्मेवारी सरेका 1,855 मुद्दा मध्ये 966 मुद्दा फरसोट भएको र 889 मुद्दा फरसोट हुन बाँकी रहेको जनाएको छ। त्यस्तै यस आर्थिक वर्षमा दर्ता हुन आएका 2001 मुद्दा मध्ये 640 मुद्दा फरसोट भएका र 1,361 मुद्दा फरसोट हुन बाँकी रहेको जानकारी दिएको छ। ललितपुर जिल्ला अदालतले समग्रमा 3,856 मुद्दा मध्ये 1,606 मुद्दा फरसोट गरेको श्रेष्ठदार पाण्डेले जानकारी दिनुभयो। फैसला कार्यान्वयनतर्फ अदालतले जम्मा 58,36,13,841 रुपैयाँ जरिवाना मध्ये 14,69,15,425 रुपैयाँ असुली गरेको श्रेष्ठदार पाण्डेले बताउनुभयो। यस आर्थिक वर्षमा दर्ता हुन आएका 2001 मुद्दा मध्ये 640 अर्थात् 32% फरसोट भई 1,361 फरसोट हुन बाँकी रहेको अवस्था देखिन्छ। समग्र
वर्षमा ललितपुर जिल्ला अदालतले 3856 मध्ये 1606 अर्थात् 42% मुद्दा प्रस्तुत गरेको छ। त्यसै गरी फैसला कार्यान्वयनतर्फ यस अदालतले जम्मा 58 करोड 36,13,841 जरिमाना मध्ये 14 करोड 69,15,415 वसुली गरेको छ। ललितपुर जिल्ला अदालतले मेलमिलाप मार्फत मुद्दाको मिलापत्र गराउने कामलाई प्राथमिकतामा राखेको जनाइएको छ। यस आर्थिक वर्षमा 547 थान मुद्दा मेलमिलापमा पठाइएकोमा 108 थान मुद्दा मेलमिलाप हुन सकेको ललितपुर जिल्ला अदालतका श्रेष्ठदार विष्णु प्रसाद पाण्डेले बताउनुभयो। आर्थिक वर्ष 2078-79 सुरु हुन अझै एक साता बाँकी छ, तर अर्थ मन्त्रालयले आगामी वर्षको बजेट कार्यान्वयनका लागि कार्य सम्पादन सम्झौता गरेको छ। अर्थ मन्त्रालयसँग सम्बन्धित कार्य सम्पादन सम्झौतामा अर्थमन्त्री विष्णु पौडेलसँग अर्थ सचिव, राजस्व सचिव, महालेखा नियन्त्रक तथा सचिवसँग महाशाखा प्रमुख र विभागीय प्रमुखहरूले कार्य सम्झौता हस्ताक्षर गर्नुभएको हो। कार्य सम्पादन सम्झौता कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री पौडेलले आगामी आर्थिक वर्षको बजेट कार्यान्वयनमा खरो रूपमा प्रस्तुत भई गतिलो नतिजा ल्याउने बताउनु भएको छ। सबैसँगको समन्वयमा बजेट कार्यान्वयनमा राम्रो नतिजा ल्याउन सकिने भन्दै उहाँले बजेट कार्यान्वयन हुँदैन भन्ने विगतका मानसिकतामा परिवर्तन गरी बजेट प्रस्तुत हुन्छ र कार्यान्वयन पनि हुन्छ भन्ने मानक स्थापित हुने गरी काम गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। मन्त्री पौडेलले आगामी वर्षको बजेटले साउनदेखि नै बजेट कार्यान्वयनले गति लिने विश्वास व्यक्त गर्दै कुनै पनि प्रकारको कमजोरी हुन नदिने गरी जिम्मेवारी निर्वाह गर्न कर्मचारीहरूलाई निर्देशन पनि दिनुभयो। अर्थ सचिव शिशिर कुमार ढुङ्गानाले साउन 1 गतेदेखि नै आगामी वर्षको बजेट कार्यान्वयनका लागि बलियो आधार तयार भएको भन्दै आफ्नो जिम्मेवारी बोध गरेर काम गर्न जरुरी रहेको बताउनुभयो। उहाँले कार्य सम्पादन सम्झौताले अनुगमन गर्न पनि सहज बनाएको धारणा पनि व्यक्त गर्नुभयो। सांसदहरूले संक्रामक रोगबाट प्रभावितहरूका लागि दिने राहत तथा पुनर्स्थापना सम्बन्धी प्रावधान ऐनमा स्पष्ट व्यवस्था हुनुपर्नेमा जोड दिएका छन्। बिहिबार राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिको बैठकमा संक्रामक रोग ऐन 2020 उत्तर विधायिकी परीक्षण सम्बन्धमा छलफल गर्दै सांसदहरूले संक्रामक रोगपछि राहत तथा पुनर्स्थापना गर्ने निकायमा अस्पष्टता भएको र मनोमानी हुने गरेको भन्दै राहत तथा पुनर्स्थापनाको प्रावधान ऐनमा स्पष्ट रूपमा उल्लेख गर्नुपर्ने बताएका हुन्। बैठकमा सांसद डाक्टर विमला राई पौड्यालले राहत र पुनर्स्थापनाको प्रावधान प्रष्ट रूपमा आउनुपर्ने बताउनुभयो। राहत दिने आधिकारिक र जिम्मेवार निकायको प्रष्टता हुनुपर्ने र पुनर्स्थापना र पुनरुत्थान सम्बन्धी नीति पनि सरकारले बनाउनु पर्ने उहाँले बताउनुभयो। संक्रामक रोगहरूको कारणले कतिले रोजगारी गुमाउँछन्, कति चाहिँ अब काम गर्न जान पाउँदैनन् अथवा राहतको जरुरी पर्छ भनेदेखि राहत सम्बन्धी एउटा प्रावधान चाहिँ प्रष्ट रूपमा आउन पर्छ। हामीले बनाउने यो समितिको प्रतिवेदनमा पनि राहत, पुनर्स्थापना र पुनरुत्थान सम्बन्धी कानुन सम्बन्धी नीति चाहिँ सरकारले प्रष्ट रूपमा बनाउन पर्छ भनेर भन्न पर्छ जस्तो लाग्छ। कहाँ दिने, कसरी दिने, के डकुमेन्ट भएपछि दिने, जस्तो अब अहिले चाहिँ बिचमा एकचोटि निकै ठुलो अप्ठ्यारो पनि भयो। नागरिकता चाहिने अरे, अनि नागरिकता बोकेर कसले हिँड्छ र खल्तीमा, अनि त्यसपछि चाहिँ पहिलो वेभको बेलामा राहत पाउन निकै अप्ठ्यारो पनि भयो। त्यो भएर विभिन्न जोखिम वर्गहरू पहिचान गर्ने, कस्तोलाई कुन खालको राहत दिने, कसले राहत दिने चाहिँ अधिकारी को हो, जिम्मेवार निकाय को हो, त्योहरू चाहिँ छुट्याएर कानुन बनाउनुपर्छ भनेर हाम्रो समितिले प्रष्ट रूपमा निर्देशित गर्नुपर्छ जस्तो मलाई लाग्छ। सांसद बेदुराम भुषालले संक्रामक रोगहरू प्राकृतिक विपत्तिसँग जोडिएर आउने भएकाले विपद व्यवस्थापनसँग सम्बन्धित संस्थाहरूसँग सहकार्य गर्नुपर्ने बताउनुभयो। संक्रामक रोगको प्रकोप आउँदा अन्य रोगका बिरामीले समेत पाउने उपचार सेवामा कठिनाई भएको भन्दै त्यस्तो स्थिति नहुनका लागि राज्यले प्रबन्ध मिलाउनु पर्ने उहाँले बताउनुभयो। अर्को चाहिँ यो एकीकृत उपचार प्रणालीको अहिले चाहिँ ठुलो खाँचो देखियो भन्ने छ। जस्तो चाहिँ कोभिडको उपचार गर्दा अन्य बिरामीहरूले उपचार पाएनन् भन्ने कुरा त धेरै नै चर्चाको विषय, आलोचनाको विषय पनि बन्यो। त्यसले गर्दाखेरि चाहिँ जस्तोसुकै संक्रामक रोग आउँदाखेरि पनि त्यसको उपचार गर्नुपर्दाखेरि पनि राज्यले अन्य नागरिकहरूलाई गर्ने उपचार सेवा
दिइरहनु पर्ने स्थिति निर्माण गर्नुपर्छ, दिइरहन सक्ने स्थिति निर्माण गर्नुपर्छ। त्यस्तो अवस्थामा सङ्क्रामक रोग नलागेका तर अरू रोग लागेका नागरिकहरूले चाहिँ स्वास्थ्य सेवा नपाउने स्थिति हुनु हुँदैन। त्यसको प्रबन्ध चाहिँ राज्यले गर्नुपर्छ भन्ने कुरा चाहिँ दिन राम्रो हुन्छ। हामी यो कानुन बनाउँदाखेरि चाहिँ यो चाहिँ सङ्क्रामक रोग सम्बन्धी मूल कानुन हामीले बनाउँदैछौँ भने त्यसमा यस्ता सैद्धान्तिक कुराहरू मूल कुराहरू आउनुपर्छ भन्ने लाग्छ मलाई। त्यस्तै सांसद ठगेन्द्र प्रकाश पुरीले विद्यमान ऐनमा संक्रामक रोगको बारेमा स्पष्ट परिभाषा नगरिएको बताउनुभयो। उहाँले यस ऐनको संशोधन आवश्यक रहेको धारणा व्यक्त गर्नुभयो। यता सांसद भगवती न्यौपानेले राहत वितरणलाई राज्यको निकायबाट एकद्वार प्रणाली अनुरूप गरिने व्यवस्था गर्नुपर्नेमा जोड दिनुभयो। यो जो संक्रामक रोग ऐन अहिले चाहिँ छ त्यसमा संक्रामक रोग भनेको के हो त्यसको समेत एउटा परिभाषा चाहिँ गरेको चाहिँ पाइँदैन। त्यसले खास के भने संक्रामक रोग हुन्छन् त्यसमा चाहिँ सरकारी दायित्व हुन्छ, नागरिकको पनि कर्तव्य हुन्छ भनेर सरकारी दायित्व र नागरिकको कर्तव्यलाई जोड्न चाहिँ खोजेको छ र अरू सबै कुरा चाहिँ त्यहाँ खुला नै छोडेको छ र त्यसमा चाहिँ अलिक बढी के छ त भन्दाखेरि सरकार हावी भएको चाहिँ स्थिति देखिन्छ। त्यस कारणले पनि यो प्रतिवेदनमा जे जति चाहिँ सुझावहरू चाहिँ हामीले व्यक्त गरेका छौँ त्यसका आधारमा यसको चाहिँ एकीकरण र चाहिँ संशोधन चाहिँ हुन चाहिँ आवश्यक छ। अरू स्वास्थ्य पद्धति चाहिँ को विकास एकद्वार प्रणालीबाट गर्ने विस्तार चाहिँ व्यवस्था के अरे एकद्वार प्रणालीबाट गर्ने कुरा त्यो जायज छ, राज्यले एकद्वार प्रणालीबाट गर्ने, तर सहयोग त सबैको लिनुपर्ने भएको हुनाले त्यसलाई संरक्षण गर्ने, प्रोत्साहन गर्ने र परिचालन गर्ने, संरक्षण गर्ने भन्ने ठाउँमा चाहिँ परिचालन गर्ने भनेर निन्दा हुन्छ जस्तो मलाई लाग्छ। एउटा सांसद भैरव सुन्दर श्रेष्ठले संक्रामक रोगको बेलामा निजी अस्पतालहरूले मनोमानी रूपमा शुल्क लिने गरेको भन्दै अस्पतालहरूले शुल्क लिने मापदण्ड पनि निश्चित गरिनुपर्ने धारणा राख्नुपर्ने बताउनुभयो। सरल रोग चाहिँ आइसकेपछि सरकारले सबै नागरिकको स्वास्थ्यको जिम्मा आधारभूत स्वास्थ्य सेवा चाहिँ सरकारले गर्छ भन्ने कुरो त हाम्रो संविधान मौलिक हकमा हामी लेखेका छौँ। ती बिरामीहरू उपचारमा अस्पतालमा गइसकेपछि कति हो कति पैसामा त कुनै पैसा हुने मान्छे मात्रै बाँच्ने, अर्को मान्छे चाहिँ मर्ने भन्ने खालको त्यो एउटा चाहिँ साइकोलोजिकल्ली बिरामीलाई उपचार लिने बिरामीलाई परेको र घर परिवारलाई यति तनाव भएको। यो कोभिड-19ले हामीलाई धेरै कुरा सिकाइसक्यो र यो नहोस् भन्नका निम्ति कानुनमै त्यस्ता कुराहरू चाहिँ यदि प्राइभेट रूपमा चाहिँ निको गर्ने हो भने पनि उपचारमा जाने हो भने पनि तिनको विषयमा निश्चित मापदण्ड चाहिँ हुनु चाहिँ पर्छ। सरकारले तोकेको अस्पतालमा जाने हो भने पनि त्यसको चाहिँ निश्चित कति हो त लाग्दैन, एउटा नियन्त्रणको निम्ति लाग्ने कति हो भन्ने विषयमा भन्नुपर्छ। न त यो बेला यो कोभिड-19को विषयले मान्छे निकै पैसाको कुनै पनि गणनै भएन थियो। कसैले 4 लाख खर्च गरेको छ, कसैले 10 लाख खर्च गरेको छ, कसैले 15 लाख खर्च गरेको छ। यो तर्फ चाहिँ अलिकति किनभने साथ यस्ता कुराहरू अलिकति ऐनमा आइदियो भने हामी चाहिँ त्यो ऐनद्वारा निर्देशित चाहिँ भयो भने त्यसले पनि रोग नियन्त्रण गर्नुपर्छ भन्ने चाहिँ लागेको छ। सांसदहरूले विपदपछि वितरण गरिने राहतमा राज्यलाई पछि पारेको देखाउन व्यक्ति भएको भन्दै त्यस्ता व्यक्तिवादलाई नियन्त्रण गर्न ऐनमा व्यवस्था गरिनुपर्ने पनि जोड दिएका छन्। 2072 सालमा भएको विनाशकारी भूकम्पबाट क्षतिग्रस्त काष्ठमण्डपको पुनर्निर्माणको काम अन्तिम चरणमा पुगेको छ। काठमाडौँ उपत्यकाको परिचय रहेको काष्ठमण्डप 7औं शताब्दीकै शैली र प्रविधि प्रयोग गरेर पुनर्निर्माण भइरहेको छ। भूकम्पबाट क्षतिग्रस्त काष्ठमण्डपको पुनर्निर्माणको काम 2075 सालको वैशाखबाट सुरु भएको थियो। उपभोक्ता समिति मार्फत पुरानै शैलीमा पुनर्निर्माण भइरहेको काष्ठमण्डप पुनर्निर्माणका लागि काठमाडौँ महानगरपालिकाले काष्ठमण्डप पुनर्निर्माण समितिलाई 4 चरणमा गरेर 11 करोड 50 लाख रुपैयाँ उपलब्ध गराएको छ। हालसम्म काष्ठमण्डप पुनर्निर्माण काम 90% सम्पन्न भइसकेको काष्ठमण्डप पुनर्निर्माण समितिका संयोजक एवं प्रदेश सांसद राजेश साक्यले जानकारी दिनुभयो। लकडाउन र निषेधाज्ञाको अवधिमा पनि स्वास्थ्य मापदण्डको पालना गर्दै र सकेसम्म भौतिक दूरी कायम गरी पुनर्निर्माणको कामलाई निरन्तरता दिएको संयोजक साक्यले जानकारी दिनुभयो। सुरुमा निर्माणको लागि चाहिने काठको अन्यल रहे पनि उपभोक्ता समितिले बारा, पर्सा, रौतहट लगायतका तराईका जिल्लाबाट गोला काठ ल्याई हेटौडामा चिरान गरेर काठमाडौँ ल्याउने गरेको छ।
काष्ठमण्डप पुनर्निर्माण प्रयोग भइरहेको माटो, इटा र अन्य काठ पुरानो प्रयोग भइरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले एकै पुस्तामै विद्वान तयार गर्न नसकिने बताउनु भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बिहिबार नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले पूर्वजहरूले कैयौं परम्परागत ज्ञान दिएर छाडेकाले त्यसलाई अनुसरण गर्दै अघि बढ्न सके मात्रै विषय विज्ञता हासिल गर्न सकिने बताउनु भएको हो। मानवीय श्रेष्ठताको सबैभन्दा ठूलो कुरा पुर्खाको ज्ञानलाई स्वीकार गर्दै नयाँ आविष्कार गर्दै जानुपर्नेमा उहाँले जोड दिनुभयो। अनुकूल हावापानी र विविध भौगोलिक अवस्था भएका कारण हिमाली, पहाडी र तराईको हावापानी अनुसारका वस्तु उत्पादन गर्न सकिने बताउनु भयो। एक जेनेरेसनमै मेहनत गरेर विद्वान हुन सकिँदैन। जेनेरेसन टु जेनेरेसनको मेहनतबाट मात्रै विद्वान हुन सकिन्छ। हाम्रो चाहिँ मानिसको सबभन्दा श्रेष्ठता के हो भने ब्रेन, मेमोरी पावर र इनोभेटिभ पावर। मानवीय श्रेष्ठताको सबभन्दा ठुलो कुरो यही, मेमोरी पावर, इनोभेटिभ पावर। यो दुईटा कुरा हाम्रो जेनेटिक मेमोरी रूपमा आएको हुन्छ र हामी विकास गर्न सक्छौँ। हाम्रो जस्तो देशमा हामी असाधारण ढङ्गले काम गर्न सक्छौँ र हाम्रो अनुकूलता के छ भने दुईतिर ठुला मार्केट आउँछ, धेरै ठुला मार्केट। अर्को हाम्रो नजिकमै मध्यपूर्व जस्तो ठाउँ आउँछ। अर्को हामी कहाँ यस्तो भूगोल छ जहाँ हिमाली भेगमा पैदा हुने चिज पनि हुन्छ, पहाडी भेगमा हुने पनि हुन्छ, तराईमा हुने पनि हुन्छ। त्यसकारण यी तिनै हावापानीका वस्तुहरू हामी उत्पादन गर्न सक्छौँ, त्यसलाई प्रयोग गर्न सक्छौँ। यसर्थ हामीले खालि आत्मविश्वास बढाउनु पर्नेछ, हामी गर्न सक्छौँ भनेर। प्रधानमन्त्री ओलीले वेदको रचना सबैभन्दा पहिले भएको भन्दै नेपालीले आफ्नो गौरवपूर्ण इतिहासलाई संरक्षण सम्वर्धन गर्दै नयाँ आविष्कारमा लाग्नुपर्नेमा जोड दिनुभयो। उहाँले कार्यक्रममा पुराना ज्ञानहरू अत्यन्तै प्रभावकारी भएको भन्दै पानी सराको औषधि कालो तिल भएको भन्दै लगाउने तरिका पनि सुझाउनु भयो। चौथो पाँचौं शताब्दीको कुरा हो, चौथो शताब्दीको। तर त्योभन्दा धेरै अगाडि यहाँ बुद्ध फिलोसफी आइसकेको थियो, जैन फिलोसफी आइसकेको थियो, साङ्ख्य फिलोसफी आइसकेको थियो, शैव फिलोसफी आइसकेको थियो, अनेक फिलोसफीहरू आएका थिए र त्यसभन्दा अगाडि वेदहरूको रचना भइसकेको थियो। त्योभन्दा अगाडि गणितको प्रारम्भ भइसकेको थियो, के भइसकेको थियो, थुप्रो भइसकेको थियो। यस्तै हामीले हाम्रो त्यो गौरवपूर्ण इतिहास फेरि हेर्नुपर्छ। त्यस गौरवपूर्ण इतिहास प्रति गौरवान्वित हुँदै त्यसलाई आजको सन्दर्भमा हामी कसरी प्रयोग गर्न सक्छौँ। जसरी विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानले जडीबुटी सम्बन्धी, आयुर्वेद सम्बन्धी निकालेको छ। मैले हिजो बेलुका मात्रै एकजना साथीलाई भने उहाँले जनै खटिरा भन्नुभयो। हेर्न त मैले हेरिनँ, तर जनै खटिरा भन्नुभयो, तर अलिक पानी सराएको लक्षण पनि देखिन्थ्यो त्यसमा। अनि मैले उहाँलाई एउटा औषधि चाहिँ बताइदिएँ। म आफैलाई पानी सरा भएको थियो। पानी सरा साथै पोल्छ र दुख्छ, त्यो घाउ हुन्छ फुटेपछि, र त्यो बहुत छिटो फैलिन्छ पनि र त्यो हाई फिभरमा लाग्छ। साधारण औषधि कालो तिल आफैले चपाएर थपक लगाइदियो भने बिमारीले चपाउन पनि आनन्द मान्छ, र चपाउँदै त्यसलाई मसिनो पार्दै अनि त्यो लेप चाहिँ लगाइदियो भने लगाउन सँगसँगै त्यो पोलिरहेको पानी सरा, त्यो फोका त्यो झिलझिल गर्ने फोकाहरू त्यो लगाउन सँगसँगै पोलिरहेको त्यो समाप्त हुन्छ, पोल्न खतम हुन्छ र बिस्तारै त्यो केही घन्टाभित्र सुक्छ। त्यो मैले अरू ठाउँमा पनि प्रयोग गरेर हेरेर त्यो अत्यन्तै सफल हुँदै रह्यो। सार्वजनिक कार्यक्रममा
अक्सर सरकार विरोधी विपक्षी मोर्चामा संलग्न नेता तथा तिनका क्रियाकलापको साथै आफ्नै पार्टीका नेताहरूको तीखो आलोचना गर्ने गरेका प्रधानमन्त्री ओली बिहिबारको कार्यक्रममा भने जडीबुटीको उपयोगिता, नयाँ आविष्कार तथा परम्परागत औषधिहरूको बेली विस्तार लगाउनुभयो। कार्यक्रममा विज्ञान तथा प्रविधिका क्षेत्रमा योगदान पुर्याइएका विभिन्न व्यक्ति तथा संस्थाहरूलाई पुरस्कृत गरिएको थियो। कारोबार समाचारमा अब सुनचाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। लगातार रातान्य हुँदै आएको शेयर बजारमा साताको अन्तिम दिन भने दोहोरो अङ्कको हरियाली, कारोबार रकममा समेत सामान्य सुधार। संक्रामक रोगबाट प्रभावितहरूलाई दिइने राहत तथा पुनर्स्थापना सम्बन्धी प्रावधान ऐनमा स्पष्ट व्यवस्था हुनुपर्नेमा सांसदहरूको जोड। निजी अस्पतालहरूले लिने शुल्कको मापदण्ड बनाउन माग। र विनाशकारी भूकम्पबाट क्षतिग्रस्त काष्ठमण्डपको पुनर्निर्माणको काम अन्तिम चरणमा, पुनर्निर्माणको काम 90% सम्पन्न भइसकेको उल्लेख। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्।